चैप्टर 2 को नाम एप्रोक्सिमेसन मेथड अघि भर्खर भनेको थिएँ। फिल्टर डिजाइन गर्दाखेरि स्टेप नम्बर 3 र 4 को लागि यो चैप्टर इम्पोर्टेन्ट। र यो चैप्टरमा न्युमरस एप्रोक्सिमेसन मेथड पढ्नु छ। तर यो चैप्टरको फेरि गोल हेर है, यो चैप्टरमा जे जति मेथड पढ्छौ जम्मै मेथड ओन्ली फर लो पास फिल्टर। तर पहिलो कुरा यो चैप्टर भरि कहीँ कतै म केही भन्दिन, आफै बुझिराख, यो पुरै चैप्टर लो पास फिल्टरको लागि। तर यो चैप्टरको बुकमा हेर्यो भने बुकमा नाम लेख्या हुन्छ लो पास एप्रोक्सिमेसन, तर हाम्रो सिलेबसमा नाम राखिदिएको छ एप्रोक्सिमेसन मात्र। अदरवाइज यो चैप्टर भनेको लो पास एप्रोक्सिमेसन हो। दैट मीन्स लो पास फिल्टरलाई कसरी एप्रोक्सिमेट गर्ने। एप्रोक्सिमेट गर्नको लागि टोटलमा 4 वटा मेथड्स पढ्नु छ र ती 4 वटा मेथड्स मध्ये पहिलो मेथड र सबभन्दा सजिलो मेथड भनेको बटरवर्थ रिस्पोन्स हो। त्यही भएर अब नम्बर 1 सुरु गर्दैछु। को नाम ओरिजिनली लो पास एप्रोक्सिमेसन। अब यहाँ सुरु गर्दैछु बटरवर्थ। अब यो टाइटलको 2-4 वटा नाम दिन पाइन्छ है। बटरवर्थ हुनै पर्छ, बटरवर्थ लो पास फिल्टर भन, या बटरवर्थ लो पास एप्रोक्सिमेसन भन, या बटरवर्थ रिस्पोन्स भन, या बटरवर्थ लो पास फिल्टर रिस्पोन्स भन, जे भन बटरवर्थ वर्ड हुनै पर्छ। र बाइ डिफल्ट मनमा नै सम्झिने लो पासको लागि हो। बटरवर्थ एकजना मान्छे जसले 1930 मा यो भर्खर पढ्न लागेको फिल्टरको कन्सेप्ट डेभलप गरेको र उसैलाई अनर हुने गरी यो फिल्टरको नामै राखिदियो बटरवर्थ रिस्पोन्स। बटरवर्थ रिस्पोन्स भनेको वान अफ द सिम्पलेस्ट मेथड। वर्ल्डमा जे जति एप्रोक्सिमेसन मेथड अभाइलेबल छन् सायद सबभन्दा सजिलो मेथड भनेको बटरवर्थ हो। त्यही भएर यदि तिमी कतै फिल्टर डिजाइन गर्नु छ र एप्रोक्सिमेसन युज गर्नु छ र त्यो फिल्टरको भेरी मच डिमान्डिङ छैन, नट टु मच डिमान्डिङ छैन भने आँखा चिम्लेर यो मेथड चुज गर। पैसा पनि कम पर्छ, मेहनत पनि कम पर्छ, पर्फर्मेन्स ठिक-ठिकै हुन्छ। खराब हुँदैन है, पर्फर्मेन्स ठिक-ठिकै हुन्छ। तर भन्न खोजेको टु मच डिमान्डिङ छैन भने यो मेथड युज गर्नु बेटर। तर अहिले तिमी ब्याचलर लेभलमा पढ्दैछौ, तिमीलाई मेथड क्वेसनमा टोकेरै आउँछ, त्यही भएर वरि गर्नु परेन। तर रियल लाइफमा तिमीले नै मेथड चुज गर्नु छ भने धेरै बर्डन लिनु छैन भने बटरवर्थ चुज गर्नु। बटरवर्थ फिल्टरको अर्को नाम हो म्याक्सिमली फ्ल्याट। बटरवर्थ फिल्टरको अर्को नाम हो म्याक्सिमली फ्ल्याट। व्हाई इट इज सो कल्ड, यो टपिकको डेरिभेसनको लास्ट लाइनमा प्रुफ गर्छु। व्हाई बटरवर्थ रिस्पोन्स इज कल्ड म्याक्सिमली फ्ल्याट। अहिलेको लागि इट इज कल्ड म्याक्सिमली फ्ल्याट रिस्पोन्स। अब बटरवर्थले आफ्नो फिल्टरको ट्रान्सफर फंक्सन डिराइभ गरेको थियो, त्यही डेरिभेसन तिमीहरूलाई सो गर्दैछु कसरी डिराइभ गरेको थियो। कुनै पनि ट्रान्सफर फंक्सन जेनरली कम्प्लेक्स हुन्छ। कम्प्लेक्स भयो भने त्योसँग रियल पार्ट पनि हुन्छ, इमेजिनरी पार्ट पनि हुन्छ। त्यही सेन्समा म यो लेखे इक्वेसन नम्बर 1 मा टी यस, यस भनेको जे ओमेगा हो, त्यही भएर यसको ठाउँमा जे ओमेगा लेख्न पाइन्छ। त्यही भएर टी जे ओमेगा इज इक्वल टु रियल पार्ट अफ टी प्लस इमेजिनरी पार्ट अफ टी। त्यही रियल पार्ट अफ टी प्लस जे इमेजिनरी। यो जे ले त बुझिन्छ, दिस इज इमेजिनरी पार्ट, यहाँ कतै जे छैन, त्यही भएर दिस इज कल्ड रियल पार्ट। अब टी एउटा कम्प्लेक्स भ्यालु हो भने यसको कन्जुगेट निकाल्न सकिन्छ। त्यही भएर यो भनेको टी स्टार जे ओमेगा हो है। टी स्टार जे ओमेगा भनेको कन्जुगेट अफ टी। र बच्चैदेखि तिमीहरू पढ्या छौ इमेजिनरी पार्टको साइनलाई नेगेटिभ गरिदियो भने त्यसैको नाम हो कन्जुगेट। त्यही भएर रियल पार्ट जस्ताको त्यस्तै, प्लसको ठाउँमा माइनस, अनि जे इमेजिनरी पार्ट जस्ताको त्यस्तै। र दोस्रो इक्वेसन पनि क्लियर भयो। अब तेस्रो इक्वेसनमा म लेखेको छु टी जे ओमेगा को एब्सोल्युट स्क्वायर। यसको यसलाई यसरी रिड गर्ने, दिस इज रिड एज स्क्वायर अफ म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन। स्क्वायर अफ म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन। तर सिम्पली यसलाई म अबदेखि यसरी रिड गर्छु, स्क्वायर्ड म्याग्निट्युड मात्र भन्छु, सम्झिने। म भन्छु स्क्वायर्ड म्याग्निट्युड, बुझ्ने स्क्वायर अफ म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन। र कुनै पनि कम्प्लेक्स भ्यालुको स्क्वायर्ड म्याग्निट्युडको भ्यालु हुन्छ कम्प्लेक्स भ्यालु इन्टु कन्जुगेट भ्यालु। त्यही भएर कम्प्लेक्स भ्यालु टी जे ओमेगा, कन्जुगेट भनेको टी स्टार जे ओमेगा भनेको टी माइनस जे ओमेगा हो। दुईटैलाई मल्टिप्लाई गर। अब यो ए प्लस बी छ, यो ए माइनस बी छ, बच्चाको काम हो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ।
दोस्रो टर्ममा जे र जे को स्क्वायर जे स्क्वायर हुन्छ, जे स्क्वायर इक्वल टु -1 हुन्छ र माइनसले माइनस साइन प्लस हुन्छ, त्यही भएर यसको भ्यालु हुन्छ रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। इन्ट्रेस्टिङ कुरा हेर, यसमा जे भन्ने टर्म छैन, हराइसक्यो। यसले के हामीलाई सजेस्ट गर्छ भने ट्रान्सफर फंक्सन कम्प्लेक्स भए पनि स्क्वायर्ड म्याग्निट्युड जहिले पनि रियल क्वान्टिटी हुन्छ र त्यसको भ्यालु केसँग इक्वल हुन्छ, रियल पार्ट स्क्वायर प्लस इमेजिनरी पार्ट स्क्वायर। अब बटरवर्थले के सजेस्ट गर्यो भने अघिको जुन ट्रान्सफर फंक्सन छ त्यो ट्रान्सफर फंक्सनलाई रेशियो अफ टु पोलिनोमियल्समा रिप्रेजेन्ट गरौँ र रियल पार्ट मात्र प्रेजेन्ट हुनुपर्छ, इमेजिनरी पार्ट प्रेजेन्ट हुँदैन, त्यही भएर दुईटै पोलिनोमियल इभेन पोलिनोमियल हुनुपर्छ। त्यही भएर अघिको ट्रान्सफर फंक्सन टी जे ओमेगा स्क्वायर, यहाँनिर n पनि लेखेको छ बेसमा, n को मिनिङ अहिले भनौँला है, टी जे ओमेगा स्क्वायर इक्वल टु रेशियो अफ टु इभेन पोलिनोमियल्स। माथिको पोलिनोमियलको नाम ए डब्ल्यू स्क्वायर लेख्नुको मिनिङ यो एउटा इभेन पोलिनोमियल हो र तल पनि बी डब्ल्यू स्क्वायर भनेको यो पनि एउटा इभेन पोलिनोमियल हो। माथिको पोलिनोमियलको अर्डर m मान्दैछु, mth अर्डरको पोलिनोमियल, तलको पोलिनोमियलको अर्डर n मान्दैछु, nth अर्डर पोलिनोमियल। त्यो कन्डिसनमा माथिको पोलिनोमियलको जेनरल एक्सपेन्सन a0 प्लस a2w स्क्वायर प्लस a4w4 प्लस डट डट लास्ट टर्म भनेको a2m w टु द पावर 2m। सिमिलर सेन्सबाट b nth अर्डरको भएकोले यसको इक्वेसन b0 प्लस b2w स्क्वायर प्लस b4w4 प्लस डट डट लास्ट टर्म b2n w टु द पावर 2n। अब केयर गर्न सक्छु अरे w को पावर 0 छ, 2 छ, 4 छ, 2m छ, तर कतै पनि अड छैन, किन यो एउटा इभेन फंक्सन हो। तल पनि हेर्न सक्छौ w को पावर इभेन मात्र हुनुको रिजन अघि नै भनिसके, इट इज अल्सो अ इभेन पोलिनोमियल। अब बाँकी कुरा एक्सप्लेन गर्नको लागि र यो n एक्सप्लेन गर्नको लागि तिमीहरुसँग एउटा दुईटा क्वेशन सोध्दैछु, ल एन्सर दिनु। कुनै पनि रेशियोमा माथिको पोलिनोमियलको रुट्सलाई जीरोज भनिन्छ कि पोल्स भनिन्छ? तलकोलाई पोल्स हो क्या सर, माथिकोलाई के भनिन्छ? जीरोज हो क्या, जीरोज भनिन्छ। ल एकजनाले राइट भनिसक्यो, अब फेरि अरूलाई सोधिन, अर्को क्वेशन अरूलाई सोध्छु। ल एन्सर आयो, ए भन्ने पोलिनोमियलको रुट्सलाई जीरोज भन्ने हो, बी भन्ने पोलिनोमियलको रुट्सलाई पोल भन्ने हो। अब नेक्स्ट मेरो क्वेशन, कतिवटा जीरोज र कतिवटा पोल्स छ यो इक्वेशनलाई? कतिवटा जीरोज र कतिवटा पोल्स? सिम्पली मैले सोचेको माथिको इक्वेशनको रुट्स कतिवटा, तलको इक्वेशनको रुट्स कतिवटा? 2m र 2n। n हो कि 2m भन्नेले अलिकता बिगाड्यो, m र n, किनभने अल्लाह m र n, किनभने कुनै इक्वेशन जति अर्डरको हुन्छ त्यतिवटा रुट्स मात्र हुन्छ। त्यही भएर माथिल्लोको m वटा रुट छ, तलको n वटा रुट छ, त्यही भएर यो इक्वेशन सँग m वटा पोल्स, के रे m वटा जीरोज, n वटा पोल्स। ल अब मेरो लास्ट क्वेशन, सबभन्दा इन्ट्रेस्टिङ क्वेशन। अब माथि mth अर्डर छ, तल nth अर्डर छ, यो इक्वेशनको अर्डर के? ओभरअल इक्वेशनको अर्डर है, पोलिनोमियल माथिको अर्डर m, पोलिनोमियल तलको अर्डर n, यो दुईटाको रेशियोको अर्डर कति? m minus n। m minus n एकजनाले भन्यो, ल एकछिनमा भनौँला राइट रङ, अरूले भन अर्डर कति? ठुलो हुन्छ त्यहीबाट घटाउने हैन र? अब त्यो मलाई थाहा भएन, तिम्रो भने अनुसार m ठुलो भए m minus n ठुलो भए n minus m हो। हजुर। ल तिमी पनि वेट गर, ल अरूले सजेस्ट गर। अर्को अप्सन नि राख्नु न त, मैले भन्छु। मै अप्सन राखिदिए भने त के फरक पर्यो? हैन हैन, म अप्सन राख्छु कि आफुले। ल भन न। सबभन्दा ठुलो अर्डर जुन हुन्छ त्यसैको लेख्ने हो कि? ल तिमीले भने अनुसार, ल तिम्रो एन्सर यो हो, लार्जर अफ m, n हो। ल तीनजना, ल अब तीनजनाले एन्सर दियो, तीनटैले बिगार्यो हो। त्यही भएर म दुईटा म यो सर। ल जोस एन्सर बिग्रियो। अब राइट एन्सर यो है, जहिले पनि सम्झिने, तिमीहरू कन्ट्रोल सिस्टम बिट्स यो सब्जेक्ट पढेको कामै लागेन।
जहिले पनि order is equal to number of poles. जहिले पनि order of transfer function is equal to number of poles. हो सर हो सर हो सम्झियो अब त्यही भएर यो ट्रान्सफर फंक्सन कति अर्डरको नम्बर अफ पोल्स अनि nth अर्डर nth अर्डर हो त्यही भएर यहाँनिर t को बेसमा n लेखेको छ हेर यसले जस्ट म हाइलाइट गर्न खोजेको छु माथि mth अर्डर र तल nth अर्डर भएकोले यो ट्रान्सफर फंक्सनको ओभरअल अर्डर nth हुन्छ त्यही भएर t को ठाउँमा tn लेखेर हाइलाइट गरे क्लियर भयो tn किन लेख्या हजुर हजुर त्यही भएर यो सब्जेक्टमा अ लिटल बिट टेक्निकल नलेज बाँकी म्याथमेटिकल नलेज चाहिन्छ है इन्ट्रेस्टिङ छ सब्जेक्ट बोक्दै गयो भने गाह्रो बुझेर गर्दै गयो भने सजिलो ल यतिसम्म गरे अब फर्दर डेरिभेसन ल अब लास्ट क्लासतिर तिमीहरूलाई रियल र आइडियल फिल्टरको एउटा डिफरेन्स यो बनेको हुनुपर्छ आइडियल फिल्टरमा ट्रान्जिसन ब्यान्ड हुँदैन स्टप सकिएपछि पास स्टार्ट हुन्छ पास सकिएपछि स्टप स्टार्ट हुन्छ तर रियल फिल्टरको पनि रिस्पोन्स शो गरेको थिए रियल फिल्टरमा पास ब्यान्ड र स्टप ब्यान्डको बीचमा सर्टेन ग्याप हुन्छ त्यो ग्यापलाई भनिन्छ ट्रान्जिसन ब्यान्ड माले यदि मलाई मोर एन्ड मोर क्लोज टु आइडियल फिल्टर चाहियो भने रियल फिल्टरको ट्रान्जिसनको ब्यान्डको विड्थ घटाउन सकियो भने मोर एन्ड मोर आइडियल एउटा जहिले पनि फिल्टर डिजाइन गर्दाखेरि हाम्रो एउटा टार्गेट के हुनुपर्छ भने कम भन्दा कम ट्रान्जिसन ब्यान्ड हुनुपर्ने ट्रान्जिसन ब्यान्ड कम हुनको लागि WS/WP को भ्यालु नियरली इक्वल टु 1 हुनुपर्ने WS स्टप ब्यान्ड फ्रिक्वेन्सी WP पास ब्यान्ड फ्रिक्वेन्सी दुईटैको रेशियो 1 भयो भने त आइडियल भयो WS र WP सेम भयो भने त पास ब्यान्ड र स्टप ब्यान्ड ठ्याक्कै एकै ठाउँमा छुट्यो त्यो आइडियल त्यो त रियल लाइफमा कहिले पनि हुन्न त्यही भएर WS/WP को भ्यालु 1 को जति नजिक हुन्छ त्यति राम्रो हुन्छ र यही लोअर ट्रान्जिसन ब्यान्ड एचिभ गर्नको लागि बटरवर्थले के सजेस्ट गरेको पोलिनोमियलको A0 भन्ने कोएफिसिएन्ट बाहेक A2 A4 जति पनि कोएफिसिएन्ट छ सबैलाई 0 एज्युम गर्ने तर बटरवर्थले के एज्युम गर्यो त्यो हेर A2 इक्वल A4 इक्वल डट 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 A2m इक्वल टु 0 अब माथिको इक्वेसनलाई रिराइट गर्दै छु Tn j ओमेगा स्क्वायर इक्वल टु माथि A0 मात्र बाँकी रह्यो तल जे छ जस्ताको त्यस्तै B0 प्लस B2w स्क्वायर प्लस डट डट पहिलो एजम्पसनको उसको यो त्यसपछि उसले दोस्रो एजम्पसन यो गर्यो बटरवर्थले ट्रान्जिसन ब्यान्डको विड्थ घटाउनलाई यो काम गर्यो त्यसपछि बटरवर्थले के सो गर्यो भने पास ब्यान्डमा सिग्नल अलमोस्ट 1 हुनुपर्छ स्टप ब्यान्डमा गयो भने सिग्नल चाँडै घटेर 0 भइहाल्नु पर्ने त्यही चाँडै घट्नको लागि हाई रल अफ हुनुपर्ने हाई रल अफ हुनको लागि बटरवर्थले तीनटा कुरा एज्युम गर्यो त्यो एजम्पसन यहाँनिर सो गर्दैछु के एज्युम गर्यो भनेर है A0 इक्वल B0 पहिलो कुरा एज्युम गर्यो दोस्रो कुरा यहाँनिरबाट सो गर्दैछु सानोमा लेखेको छ B2 इक्वल B4 इक्वल डट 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 B2n-2 B2n-2 भनेको यो भन्दा अघिल्लो कोएफिसिएन्ट सेकेन्ड लास्ट कोएफिसिएन्ट 0 भन्नाले के भनियो भने सेकेन्ड कोएफिसिएन्ट देखि लिएर सेकेन्ड लास्ट कोएफिसिएन्ट जम्मैको भ्यालु 0 र थर्ड एजम्पसन यो लास्ट कोएफिसिएन्ट B2n को भ्यालु यति एज्युम गर्यो B2n इक्वल टु B0 इन्टु 1/W0 to the power 2n where W0 is called center frequency ल अब यो एजम्पसन गरिसकेपछि भ्यालु सब्स्टिट्युट गर्यो भने यहाँनिर म डाइरेक्ट लेखेको छु खाली तिमीहरूलाई प्रुफ गरिदिन्छु है बीचको जम्मै टर्म 0 भयो हट्यो पहिलो टर्म B0 छदैछ दोस्रो टर्म B2n को ठाउँमा यो राख B0 इन्टु 1/W0 को पावर 2n अब पहिलो र लास्ट टर्ममा B0 कमन आयो B0 लाई बाहिर लियो भने B0 र A0 पनि बराबर छ यहाँनिर A0 इक्वल टु B0 त्यो क्यान्सल भयो त्यही भएर फाइनल इक्वेसन आउँछ माथि 1 बाँकी भयो तल पहिलो टर्म 1 प्लस दोस्रो टर्म W/W0 को पावर 2n so this is called required magnitude squared magnitude of Butterworth response त्यही भएर यही इक्वेसनको नाम हो this is called squared magnitude of Butterworth filter ल भन यो डेरिभेसन क्लियर भयो बोलो बोलो हजुर त्यो कुरा त मेमोराइज गर्ने बटरवर्थले भनेको थियो के फेरि हाइलाइट गर्दै छु A0 बाहेक माथिको जम्मैको कोएफिसिएन्ट 0 माने किन माने त्यो पनि भनिसके लोअर ट्रान्जिसन ब्यान्डविड्थ एचिभ गर्नको लागि त्यसपछि स्टप ब्यान्डमा सिग्नल चाँडै घटेर 0 हुनको लागि हाई रल अफ हुनुपर्ने हाई रल अफको लागि के एज्युम गर्यो
a naught equal b naught, b2 equal b4 equal dot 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 b2n minus 2 equal 0 र b2n equal b naught into 1 by w naught को power 2n where w naught भनेको सेन्टर फ्रिक्वेन्सी र त्यो कन्डिसन सब्स्टिट्युट गर्यो भने यति भ्यालु आयो। यो त स्क्वायर्ड म्याग्निट्युड हो। अब यो स्क्वायर्ड म्याग्निट्युडबाट नर्मल म्याग्निट्युड चाहियो भने दुईतिर स्क्वायर रुट गर। तले लेफ्टतिर स्क्वायर रुट गर्यो भने यो हट्यो स्क्वायर, लेफ्टतिर के भयो म्याग्निट्युड अफ द ट्रान्सफर फंक्शन इक्वल टु 1 को स्क्वायर रुट 1 भयो, तलको स्क्वायर रुटमा थप्दिने यानी स्क्वायर रुट 1 plus w by w naught to the power 2n. This is called magnitude of Butterworth filter. So गरेको स्क्वायर्ड म्याग्निट्युड दुईतिर स्क्वायर रुट लियो भने सिम्पली म्याग्निट्युड। अघिको टपिकको फेरि एउटा कुरा सम्झ, डिजाइन वाला टपिकको जहिले पनि फिल्टर डिजाइन गर्दाखेरि नर्मलाइजेसन गरिन्छ। नर्मलाइजेसनको मिनिङ सेन्टर फ्रिक्वेन्सीको भ्यालु 1 रेडियन पर सेकेन्ड युज गरिन्छ। यहाँ त्यो काम पनि यहाँ गर्दैछु। और नर्मलाइज फ्रिक्वेन्सी w naught is chosen 1 radian per second। र अब माथिको इक्वेसनमा w naught को ठाउँमा 1 radian per second राख, magnitude tn j omega is equal to 1 by root under 1 plus w to the power 2n, w naught को भ्यालु 1 आइसक्यो। So this is called magnitude of transfer function of normalized Butterworth filter। यो भनेको जनरल इक्वेसन अननर्मलाइज, यसैमा w naught को ठाउँमा 1 राख्यो भने that is called normalized। अब मेरो इक्वेसन फाइनली आयो नर्मलाइज बटरवर्थ म्याग्निट्युड भनेको 1 by root under 1 plus w to the power 2n। ल इक्वेसन आइसक्यो। यो इक्वेसनबाट यी चारवटा क्यारेक्टरिस्टिक पहिला क्याल्कुलेट गर्दैछु, त्यसपछि यसको रिस्पोन्सलाई प्लट गरौँला। त्यहाँबाट लास्ट जुन इक्वेसन डिराइभ गरेको छु त्यो इक्वेसनमा बेस्ड भएर चारवटा थिङ्स म क्याल्कुलेट गर्दैछु। क्याल्कुलेट गर्ने एकदमै सजिलो हेर। w इक्वल टु 0 मा निकाल। अघि जसरी सिकाएको थिएँ अघिल्लो च्याप्टरमा w को डिफरेन्ट भ्यालुमा ट्रान्सफर फंक्शन और म्याग्निट्युड निकालेर त्यसलाई प्लट गर्ने। अहिले पनि त्यही प्लटिङ गर्नको लागि w को ठाउँमा 0 राख, लेफ्टतिरको नाम के हो म्याग्निट्युड अफ tn j0, यही लेखेको छु tn j0। राइटतिर w को भ्यालु 0 राख, यसको फाइनल भ्यालु आउँछ 1, त्यही भएर 1 फर एनी भ्यालु अफ n, n को भ्यालु जे भए पनि 1 नै आउँछ। दोस्रो w को ठाउँमा 1 राख, w को ठाउँमा 1 राख्यो भने दिस इज रिटेन एज एब्सोल्युट भ्यालु tn j1 इज इक्वल टु, अब w को ठाउँमा 1 राख्यो भने 1 को पावर 1 नै हुन्छ, 1 plus 1 2 हुन्छ, त्यही भएर 1 by root 2, 1 by root 2 भनेको 0.707। र अघिल्लो क्लासमा र तिमीहरु पहिला पनि पढेको त्यो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीमा म्याग्निट्युड 0.707 हुन्छ त्यो म्याग्निट्युडको नाम हो 3 dB फ्रिक्वेन्सी और हाफ पावर फ्रिक्वेन्सी। र राइट साइडमा लेखिदिएको छु फ्रिक्वेन्सी w इक्वल टु 1 रेडियन पर सेकेन्ड इज हाफ पावर फ्रिक्वेन्सी और 3 dB फ्रिक्वेन्सी फर बटरवर्थ फिल्टर, नर्मलाइज बटरवर्थ फिल्टर। अब यसमा तेस्रोमा थोरै कुरा लेखेको छ, म तेस्रोको लागि धेरै कुरा एक्सप्लेन गर्दैछु। w को ठाउँमा इन्फाइनाइट राख, w को ठाउँमा इन्फाइनाइट राख्यो भने यहाँ इन्फाइनाइट हुन्छ, 1 by इन्फाइनाइट भनेको 0 हुन्छ। त्यही भएर पहिलो कुरा के बुझ्यो, इफ w इज इन्फाइनाइट म्याग्निट्युड बिकम्स 0। त्यसपछि यहाँनिर अझ के लेखेको छ, इन्फाइनाइट त रियल लाइफमा हुँदैन, त्यही भएर इफ w इज भेरी लार्ज, w इज भेरी लार्ज भयो भने यहाँनिर भेरी लार्ज को पावर पनि के हुन्छ भेरी लार्ज। त्यो कन्डिसनमा यो इक्वेसनले n पोल बराबरको रोल अफ फ्याक्टर असाइन गर्छ, त्यही भएर लार्ज रोल अफ हुन्छ। र लार्ज रोल अफ को मिनिङ कति अर्डरको, सिन्स n वटा पोल छ भने nth अर्डरको पोलको बराबरको रोल अफ हुन्छ, त्यही भएर n पोल रोल अफ अचिभ हुन्छ। यो तीनटा क्यारेक्टरिस्टिक हो। चौथो क्यारेक्टरिस्टिक, यो इक्वेसन नम्बर 7 लाई टेलर सिरिजमा एक्सपेन्सन गर। टेलर सिरिजको एक्सपेन्सन यसको यो हो 1 minus 1 by 2 w to the power 2n plus 3 by 8 w to the power 4n minus dot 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 हो। अब यो टेलर सिरिजको एक्सपेन्सनलाई w को भर्सेसमा डेरिभेटिभ गर र त्यो डेरिभेटिभमा w को ठाउँमा 0 राख। त्यो कन्डिसनमा के आउन सक्छ त्यसलाई एउटै इक्वेसनले यहाँ रिप्रेजेन्ट गरेको छु। यसले के भन्दैछ भने फर्स्ट अर्डर डेरिभेटिभ अफ ट्रान्सफर फंक्शन विथ रिस्पेक्ट टु w एट w इक्वल टु 0 को भ्यालु 0 आउँछ, सेकेन्ड अर्डर डेरिभेटिभ पनि 0 आउँछ, थर्ड अर्डर डेरिभेटिभ पनि 0 आउँछ, गर्दा गर्दै 2n minus 1th डेरिभेटिभ 0 आउँछ। यानी त्यही लेखेको छ 2n minus 1th अर्डर सम्मको यो डेरिभेटिभको भ्यालु 0 आउँछ
तर के को ठाउँमा 2n राख्यो भने 2nth डेरिभेटिभ हुन्छ र 2nth डेरिभेटिभको भ्यालु 0 आउँदैन, नन 0 आउँछ। कति आउँछ नेक्स्ट पेजमा शो गर्दैछु। 2n लेख्नुको मिनिङ यो 2nth अर्डर डेरिभेटिभ र यसको भ्यालु 0 नआएर नन 0 आउँछ र भ्यालु हो -1/2 इन्टु फ्याक्टोरियल अफ 2n। अब यही चौथो प्रोपर्टीलाई फेरि एकचोटि ओरली भन्दैछु। फर्स्ट order derivative of transfer function with respect to w at w is equal to 0. Second order derivative is also 0. गर्दा गर्दै 2n minus 1th derivative is also 0, but 2nth derivative is not 0, rather non-zero. यही कन्डिसनलाई भनिन्छ maximally flat। त्यही भएर तल लेखेको छ all derivative except one derivative is equal to 0 भएकोले बटरवर्थ फिल्टरको अर्को नाम हो maximally flat filter। अब यो तलको जुन इक्वेशन्सहरु छ त्यो अहिले नहेर नेक्स्ट टपिकमा यो इक्वेशनलाई डिराइभ गर्नु छ। त्यही भएर अहिले इक्वेशनमा आँखा नराख्ने, अघि जुन कुरा डिराइभ गरे त्यही कुराबाट यसको फिगरको प्लटिङ शो गर्दैछ। अब फिगर हेर, x एक्सिस w रेडियन पर सेकेन्ड, y एक्सिस म्याग्निट्युड। अघिको केही कुरालाई यहाँनिर हाइलाइट गरौँ। w इक्वल टु 0 मा म्याग्निट्युड 1 बाट सुरु गर्नु छ, यो 1 हो है। w इक्वल टु 1 मा म्याग्निट्युड 0.70 गर्नु छ। W बढ्दै गयो भने म्याग्निट्युड घट्दै जानु पर्ने, इन्फाइनाइट भयो भने म्याग्निट्युड 0 हुनु पर्ने। त्यही सेन्सबाट पहिला n इक्वल टु 0 को लागि n इक्वल टु 1 को लागि फिल्टरको फिगर हेर है। चारवटा म फिगर बनाएको छु, त्यसमा चाहिँ हाइलाइट गर्दै छु। यो हाइलाइटको रिजन भनेको n इक्वल टु 1 को लागि n को भ्यालु जे भए पनि 0 मा 1 नै आउँछ, 1 मा 0.7 नै आउँछ। अगाडितिर गयो भने घट्दै जान्छ। तर अघि तेस्रो प्रोपर्टीमा के भनेको थियो भने n को भ्यालु 1 छ भने फर्स्ट अर्डर रोल अफ हुन्छ। फर्स्ट अर्डर रोल अफ को मिनिङ बिस्तारै घट्छ, त्यही भएर बिस्तारै घट्दै 0 तिर जाँदैछ। अब दोस्रो फिगर एक्सप्लेन गर्दै छु। दोस्रो फिगर भनेको n इक्वल टु 2 को लागि अब म हाइलाइट गर्दै छु है। n इक्वल टु 2 भनेको कुन वाला फिगर हो? अलिकता ब्लू देखियो है, ल ब्लू देखिया होला। त्यो भनेको n इक्वल टु 2 को लागि हो। फेरि n 2 भए पनि 0 मा 1 नै आउँछ, 1 मा 0.707 नै आउँछ। अगाडितिर बढ्यो भने 0 हुँदै जानु पर्छ। एकैछिन है मेरो, ल म फेरि ब्याक भए है। च्याप्टर 2 सुरु थियो कहाँ? ल अब 2 को लागि फेरि एक्सप्लेन गरे। n को भ्यालु 2 भए पनि 0 मा 1 नै आउँछ, 1 मा 1/√2 नै आउँछ। अगाडितिर गयो भने 0 मा पुग्नु पर्छ, तर अब सेकेन्ड अर्डर पोलको फ्याक्टरमा घट्नु पर्छ। त्यही भएर हेर अहिको भन्दा हाई रेटमा घट्दै 0 तिर गएको छ। सिमिलरली यस्तै गर्दै गयो भने n इक्वल टु 10 को लागि यो फिगर हो। हेर n इक्वल टु 10 वाला यो फिगर हो। n इक्वल टु 10 भए पनि सुरुमा 1 नै आउनु पर्छ, 1 मा 0.707 नै हुनु पर्छ। तर अब घट्ने क्रम 10th अर्डरमा हुन्छ। त्यही भएर अघिको भन्दा हाई अर्डरमा घट्छ। त्यही भएर यो फिगर हेर अघिको भन्दा हाई अर्डरमा घट्दै जान्छ। यो फिगरको जस्टिफाई गरिसके कसरी मैले ड्र गरेको र फाइनल कन्क्लुजन के ड्र गर्दैछु भने यो मेरो चारवटा फिगरको इलुस्ट्रेसनले के शो गर्छ भने अर्डर n इक्वल टु 10 भयो भने बटरवर्थले दिएको रिस्पोन्स अलमोस्ट अस्ति पढेको आइडियल रिस्पोन्स अफ लो पास फिल्टरसँग म्याच गर्छ। त्यही भएर n इक्वल टु 10 भनेको भेरी भेरी गुड फिल्टर फर बटरवर्थ सिन्स it gives response almost equal to ideal filter। ल अब यो टपिक क्लियर भयो? सर ल अब डेरिभेसन एक्जाममा मजाले सोध्छ है। डेरिभेसन 1 by 1 अघि जस्तै गरेकै हुनुपर्छ। न्युमेरिकलको लागि वेट गर, बटरवर्थको 4 वटा डेरिभेसन गराउनु छ। 4 वटै डेरिभेसन गरेपछि 4-5 वटा न्युमेरिकल गराउँछु। त्यही भएर मेरो नोट्समा अहिले नै न्युमेरिकल छ, तर त्यो न्युमेरिकल अहिले म गराइन है, वेट गर। पहिला फर्मुला डेरिभेसनको काम सकाइहाल्छु बटरवर्थको लागि। ल अब नेक्स्ट टपिकको नाम हो पोल लोकेसन फर बटरवर्थ फिल्टर। अब तिमीहरूको ल म ब्याक भए है, सुरु गर्दैन ल फेरि। ल अबको टाइटलको थीम भनेको अघिको डिलिङ अनुसार जानिसक्यो। बटरवर्थको ट्रान्सफर फंक्सनको म्याग्निट्युडमा माथि 1 थियो, तल √1 प्लस w को पावर 2n। यसको मिनिङ बटरवर्थसँग 0 एउटा पनि छैन, पोल्स n वटा छ।
त्यही भएर अब हाम्रो टास्क भनेको त्यो n वटा पोल्सको लोकेसन कसरी निकाल्ने, त्यही n वटा पोल्सको लोकेसन निकाल्नको लागि टाइटल सुरु गर्न लागेको पोल लोकेसन फर बटरवर्थ ट्रान्सफर फंक्सन। कसरी पोल्सको लोकेसन फाइन्ड आउट गर्ने, त्यो फाइन्ड आउट गर्नको लागि माथि पढेको कुरा यो लेखेको कुराहरु पढ्नु पर्दैन, सिम्पली यति बुझे पुग्छ। बटरवर्थसँग एउटा पनि 0 छैन, पोल्स मात्र छ। पोल्स भनेको तलको पोलिनोमियलको इक्वेसन, त्यही भएर तलको पोलिनोमियललाई 0 सँग इक्वेट गरेर त्यसको रुट्स निकाल, त्यसैको रुट्स भनेको पोल्स हो र त्यो निकाल्नको लागि अब नेक्स्ट स्लाइड सुरु गर्दैछु। यहाँनिर मात्र के भन्न खोजिएको छ भने कहिले पनि पोल्स रियल आयो भने ठिकै छ, कम्प्लेक्स पोल आयो भने कहिले पनि एउटा आउँदैन, पेयरमै आउँछ। र जहिले पनि पोल्स पेयरमै आउँछ। यदि कम्प्लेक्स पोल छ भने, रियल पोल छ भने त एउटा पनि आउन सक्छ, तीनटा पनि आउन सक्छ एन्ड सो। यो त तिमीहरु न्यूमेरिकल मेथडतिरै पढ्या छौ। कम्प्लेक्स पोल कहिले पनि एउटा आउँदैन, आयो भने जहिले पनि ग्रुपमै आउँछ, कन्जुगेटकै फर्ममा आउँछ। बाँकी डेरिभेसन यहाँबाट स्टार्ट छ। अघि म्याथमेटिकल ब्याकग्राउन्ड थियो, त्यो ब्याकग्राउन्डको एउटा कुरा तिमीहरुलाई लेखेर शो गर्दैछु, लेखिदियो भने सजिलो। ल सबलाई थाहा छ S = J ओमेगा, J ओमेगा। देयरफोर दुईतिरै स्क्वायर गर्यो भने S स्क्वायर = J स्क्वायर W स्क्वायर भनेको -W स्क्वायर। देयरफोर W स्क्वायर = -S स्क्वायर। र फाइनली एउटा भ्यालुमा निकाल्न खोजेको W स्क्वायर जहाँ जहाँ भेट्छौ त्यहाँनिर त्यसलाई केले रिप्लेस गर्न सक्छौ, -S स्क्वायरले रिप्लेस गर्न सक्छौ। दोस्रो इन्फर्मेसन, यहीबाट W को भ्यालु निकाल्यो भने जहाँ जहाँ तिमी W भेट्छौ W लाई के पनि लेख्न पाइयो, S/J लेख्न पाइयो, S/J। यो दुईटा कुरा सिम्पल डिराइभ गरेको, मिनिङ सिम्पल के हो, सिम्पल मिनिङ W स्क्वायर = -S स्क्वायर र W = S/J। अब यही कुराको कन्टिन्युटी त्यहाँनिर शो गर्दैछु। ल ट्रान्सफर फंक्सनको म्याग्निट्युड स्क्वायरको नाम थियो T J स्क्वायर। T J स्क्वायर भनेकै TS र कन्जुगेट अफ TS हो। त्यही भएर TS को ठाउँमा TS लेखे, कन्जुगेट अफ TS को ठाउँमा T - S लेखे, = 1/1 प्लस अघि W को पावर 2n थियो, n यहाँ छैन है, W को पावर 2n थियो, तीमध्ये W को पावर 2 को ठाउँमा -S स्क्वायर लेखे, त्यसपछि पावरमा n बाँकी नै छ, n लेखे। फेरि 1 लाई यो लाइनलाई बनिदिन्छु, यो लाइन जान्यो भने बाँकी लाइन प्योर म्याथमेटिक्स। T J स्क्वायर को ठाउँमा कम्प्लेक्स भ्यालु इन्टु कन्जुगेट भ्यालु TS इन्टु T - S लेखे। राइट साइडको एक्सप्रेसनमा W स्क्वायर को ठाउँमा -S स्क्वायर लेख्ने, बाँकी कुरा सबै सेम हो, 1/1 प्लस -S स्क्वायर को पावर n। अब 0 छँदै छैन, आँखाले पनि देखियो, पोल्स छ। पोल्स निकाल्नुको मिनिङ तलको इक्वेसनलाई 0 सँग इक्वेट गर्ने, त्यही भएर 1 प्लस -S स्क्वायर n = 0। 1 लाई राइट साइडमा लग, 1 राइट साइडमा आयो भने -1। -1 लाई जनरल फर्ममा यो लेखिन्छ e⁻j pi + 2πk, where k को भ्यालु रेन्जेस फ्रम 0 to 2n - 1। फेरि भनौं, -1 लाई जनरल फर्ममा लेखिन्छ e⁻j र j को मल्टिप्लाइमा k + pi + 2πk, where k को भ्यालु 0 देखि 2n - 1 सम्म रेन्ज गर्छ। अब यसलाई प्रुफ गर्नको लागि फेरि तिमीहरुसँग दुईटा फर्मुला सोध्छु। e⁻j को फर्मुला भन त। cos थीटा प्लस i sin थीटा। जे छुटाइदिउ नि, cos थीटा प्लस i को ठाउँमा जे भन्नु राम्रो ब्याचलर लेभलमा। ल फर्मुला आयो, अरूले पनि सुन, e⁻j = cos थीटा प्लस j sin थीटा। सिमिलरली e⁻ -j भयो भने अहिले छैन, तर पछि कतै आयो भने त्यसको फर्मुला cos थीटा - j sin थीटा। अब यहाँनिर e⁻j समथिङ छ, k को ठाउँमा मैले भनेको थिएँ 0 देखि 2n - 1 सम्मको भ्यालु राख। म दुईटा भ्यालुलाई प्रुफ गर्दैछु, k को ठाउँमा 0 राख।
के को ठाउँमा 0 राख्यो भने यो टर्म 0 भयो e टु द पावर j पाई भयो e टु द पावर j पाई को फर्मुला cos पाई प्लस j sin पाई cos पाई -1 हुन्छ j sin पाई 0 हुन्छ त्यही भएर -1 प्लस j इन्टु 0 भनेको -1 मिल्यो अर्कोलाई पनि मिल्छ त्यही पनि एउटा अझ भन्दिम के को ठाउँमा 1 राख रे 1 राख्यो भने यो 2 पाई हो यो प्लस पाई 3 पाई हो 3 पाई भनेको 540 डिग्री हो अब क्याल्कुलेटरबाट तिमी युज गर cos 540 फेरि -1 आउँछ sin 540 0 आउँछ त्यही भएर -1 प्लस j इन्टु 0 भनेको -1 त्यही भएर म लेखेको इक्वेसन राइट हो यहाँ छेउमा त्यो लेखेको छैन म मुखले भनिसकेको छु यो इक्वेसनको छेउमा के लेख्ने के रेन्जेस फ्रम 0 टु 2n -1 अब लेफ्ट साइड तिरको पावर n लाई राइट साइडमा लग्यो भने एंगलमा डिभाइड हुन्छ केयर गर्ने है लेफ्ट तिरको पावरलाई राइट साइडमा लग्यो भने एंगलमा डिभाइड हुन्छ र e टु द पावर j थीटा यो भनेको एंगल हो त्यही भएर एंगलमा n ले डिभाइड गर्दै छु र यो दुईटाबाट के कमन लिन पाइन्छ पाई योबाट पाई कमन लियो भने भित्र के रह्यो 2k + 1 इन्टु पाई र राइट साइडमा n आयो भने एंगलमा n ले डिभाइड हो अब दुईतिरै -1 ले मल्टिप्लाई गर लेफ्ट तिर s स्क्वायर भयो माइनस प्लस भयो राइट तिर हेर्यो भने फेरि अर्को रुल दुईतिरै -1 ले मल्टिप्लाई गर्यो भने राइट साइडमा एंगलमा 180 डिग्री घटाउनु पर्छ त्यही भएर यहाँनिर माथि जे एंगल थियो त्यसमा पाई घटाएको 180 डिग्री घटाएको फाइनली स्क्वायरलाई पनि राइट साइडमा लग्यो भने अघि जस्तै पावरलाई राइट साइडमा लग्यो भने पावरले डिभाइड गर्ने त्यही भएर राइट साइडमा डिभाइड गर्यो भने तलको इक्वेसन हेर 2k + 1 पाई बाई n थियो त्यसमा 2k + 1 पाई बाई 2n लेखे यो पाई थियो पाई बाई 2 लेखे लेफ्ट तिर s बाँकी रह्यो s लाई अब म s के लेख्या छु s के लेख्नुको रिजन के हो भने यो भ्यालुबाट के देखिन्छ भने यो s को भ्यालु एउटा आउँदैन 2n वटा आउँछ र त्यो 2n वटा भ्यालु ल्याउनलाई k को भ्यालु 0 देखि 2n - 1 सम्म लानु पर्छ दैट्स व्हाई s को भ्यालु k मा डिपेन्ड गरेकोले s भन्ने इक्वेसनलाई म s के लेखे ल दिस इज द फाइनल इक्वेसन यही हो हाम्रो अब्जेक्टिभ डिराइभ गर्नुपर्ने अब्जेक्टिभ डिराइभ भइसक्यो यो फर्मुला अब मेमोराइज गर्ने न्युमेरिकलमा काम लाग्छ थ्योरीमा डेरिभेसन पनि सोध्छ कि बटरवर्थको पोल लोकेशंस आर गिवन बाइ फर्मुला sk = e टु द पावर j 2k + 1 into pi by 2n minus pi by 2 where k ranges from 0 to 2n - 1 अब यही डेरिभेसनमा एउटा अर्को कुरा पनि डिराइभ गर्नु छ त्यसको लागि तलको 2-3 लाइनको डेरिभेसनको लागि फेरि यो फर्मुलालाई केयर गर इन जनरल sk is written as sigma k plus jwk किन यसरी लेखिन्छ तिमीहरु कन्ट्रोल तिर यसरी पढ्या थियो होला एउटा फिगर बनाउँदै छु यस प्लेन को फिगर तिमीहरु यसरी बनाउँथ्यौ दिस इज कॉल्ड यस प्लेन यस रियल हुन्छ जहिले पनि y एक्सिस भनेको इमेजिनरी हुन्छ र रियल पार्ट को नोटेसन जनरली सिग्मा राखिन्छ सिग्मा र इमेजिनरी पार्ट भएकोले जे पनि लेख्देऊ र त्यसको नोटेसन w राखिन्छ यो सम्झिने है यस प्लेनलाई कतै पनि प्लट गर्नु छ भने x एक्सिस y एक्सिस वाला फिगर बनाउने x एक्सिसले जहिले पनि रियल पार्ट दिन्छ र त्यसको जनरल नोटेसन सिग्मा y एक्सिसले जहिले पनि इमेजिनरी पार्ट दिन्छ त्यसको नोटेसन w अब यसको ठाउँमा यसके jw के केही सेन्सबाट अघि लेखेको म अब अघिको कुरा फेरि सो गर्दै छु अघि लेखेको sk = सिग्मा k + jwk अब माथिको फेरि इक्वेसन नम्बर 1 e टु द पावर j समथिङ छ अगेन e टु द पावर j समथिङ = के लेख्न पाइयो cos समथिङ + j sin समथिङ त्यही भएर यसको म एक्सपेन्सन गरेका छैन मनमनी सम्झ यो = cos समथिङ + j sin समथिङ अब त्यो इक्वेसन नम्बर 1 र यो इक्वेसनलाई कम्पेयर गरे भने रियल पार्ट बराबर हुन्छ इमेजिनरी पार्ट बराबर हुन्छ दैट्स व्हाई सिग्मा k = cos समथिङ र wk = sin समथिङ फेरि अर्को फर्मुला तिमीहरु पढ्या छौ cos θ - 90 डिग्री = cos θ - 90 डिग्री
यसरी भन्दैछु cos थीटा माइनस 90 डिग्री इक्वल टु sin थीटा हुन्छ sin 90 डिग्री sin थीटा माइनस 90 डिग्री इक्वल टु माइनस cos थीटा हुन्छ त्यही फर्मुला यहाँनिर युज गरेको छु cos थीटा माइनस 90 डिग्री इक्वल टु sin थीटा sin थीटा माइनस 90 डिग्री इक्वल टु माइनस cos थीटा अब यो दुईटा फर्मुलाले अल्टिमेटली सर्कलको प्यारामेट्रिक इक्वेसनलाई रिप्रेजेन्ट गर्छ त्यही भएर योबाट कन्क्लुजन के भन्न पाइयो भने बटरवर्थको जति पनि पोल्स छ जम्मै पोल्स एउटा सर्कलमा लाई गर्छ सर्कलको बाउन्ड्रीमा लाई गर्छ र त्यो सर्कलको रेडियस 1 हो र त्यो सर्कलको सेन्टर ओरिजिनमा छ र त्यसैको फिगर अघिल्लो फिगरमा शो गर्दैछु मलाई अघिल्लो फिगरमा के भन्ने जम्मै पोल्स कहाँनिर लाई गर्छ एउटा सर्कलमा अब राम्रो फिगर त नदेखिएला है दिस इज अ सर्कल यो सर्कलको रेडियस कति 1 सर्कलको ओरिजिन कहाँनिर के सर्कलको सेन्टर कहाँ छ ओरिजिनमा छ र पोल्सहरु यही बाउन्ड्रीमा लाई गर्छ एउटा यहाँ छ भने एउटा पोल्स यहाँनिर होला अर्को पोल्स यहाँनिर छ भने अर्को पोल यहाँनिर होला जे होस् योबाट कन्क्लुजन के आयो भने पोल्स अफ बटरवर्थ लो पास फिल्टर always lie on an unit circle centered at origin. ल भन यो प्रुफ पनि क्लियर हो यस सर ल अहिलेको थ्योरीबाट दुईटा कुरा म तिमीहरुलाई डिल गर्छु ल दुईटा कुरा के निकाले भने पोल्स अफ बटरवर्थ फिल्टर एसके को फर्मुला निकाले जुनमा के को भ्यालु 0 देखि 2n - 1 सम्म राखेर 1/1 क्याल्कुलेट गर्ने र त्यसपछिको दुई लाइनको डेरिभेसनको हेल्पबाट तिमीहरुलाई शो गरे बटरवर्थको जहिले पनि पोल्सहरु एउटा सर्कलमा लाई गर्छ जुन सर्कलको सेन्टर ओरिजिनमा हुन्छ र त्यो सर्कलको रेडियस युनिट 1 हुन्छ ल अहिले डिल गरेको यति कुरा हो अब अझ एउटा फर्मुला आज डिराइभ गर्दै छु त्यसपछि आजको क्लास बन्द गरौँला एउटा अर्को फर्मुला पनि डिराइभ गर्दै छु यो न्यूमेरिकल एकछिन पछि गराउँछु है भन्नाले त्यो सबै डेरिभेसन सकिएपछि अब यो एउटा फर्मुला डिराइभ गर्दै छु यो फर्मुलाको टाइटल हो अर्डर अफ द बटरवर्थ फिल्टर कसरी निकाल्ने यसको अर्को नाम एटेन्युएसन टर्म्स इन पास बैंड एन्ड स्टप बैंड इन बटरवर्थ फिल्टर या यसको बेटर नाम अर्डर अफ द फिल्टर अफ बटरवर्थ कसरी निकाल्ने एक्जाममा फेरि सोध्छ है एक्जाममा जनरली कसरी सोध्छ भने यो सोध्यो भने डिराइभ द फर्मुला फर अर्डर अफ द बटरवर्थ फिल्टर देन यूज दैट फर्मुला टु फाइन्ड आउट द बटरवर्थ order for the given specification अब त्यो निकाल्नको लागि पहिलो क्लासमा पढेको एउटा फर्मुला थियो एटेन्युएसन a = -a/dv थियो वेयर a को फर्मुला पनि पहिला पढाइसकेको छु 20 log ts थियो यसको ठाउँमा j ओमेगा राख्न पाइयो र a को युनिट dv हुन्छ यो फर्मुला हिजै गर्यो पास ब्यान्डमा एटेन्युएसन बडीमा बडी अल्फा म्याक्स हुन्छ स्टप ब्यान्डमा एटेन्युएसन कम से कम अल्फा मिन हुन्छ यो पास ब्यान्ड फ्रिक्वेन्सी यो स्टप ब्यान्ड फ्रिक्वेन्सी यही दुईटाको बीचको ग्यापलाई ट्रान्जिसन ब्यान्ड भनिन्छ त्यही भएर यो फर्मुला फिगर अलरेडी गराइसकेको ल अब सुरु गरे अघि निकालेको ट्रान्सफर फंक्सनबाट t(j⍵2) या tn(j⍵2) = अघि निकालेको थियो 1/1 + w/w0 टु द पावर 2 ल यो t² को भ्यालु आयो हामीलाई के चाहियो अल्फाको भ्यालुको लागि फर्मुला हेर त अल्फा = -a/dv त्यही भएर अल्फा = a को ठाउँमा 20 log tj⍵ त्यही भएर -20 log tj⍵ भनेको यसको स्क्वायर रुट हो त्यही भएर 1 को स्क्वायर रुट 1 भयो तलको स्क्वायर रुट गर्यो भने 1 + w/w0 को पावर 2n र स्क्वायर रुट गर्यो अब यसलाई सल्भ गर्दै छु सल्भ गर्नको लागि अब दुई तीनवटा स्टेप एकैचोटी गरेको छु म्याथ त तिमीहरुलाई थाहै छ तलको पावर 1/2 छ यसलाई माथि लग्यो भने पावर -1/2 हुन्छ त्यो -1/2 लग को मल्टिप्लायरमा मल्टिप्लाई भएर -20 र -1/2 भनेको +10 हुन्छ त्यही भएर +10 लग र यो माथि आइसकेको छ 1 + w/w0 को पावर 2n
अब 10 लाई लेफ्टतिर लग, कति भयो अल्फा बाई 10। त्यसपछि लग लाई 10 तिर लेफ्टतिर लग, 10 टु द पावर अल्फा बाई 10 भयो। त्यही भएर यहाँनिर हेरेर लेखेको छ 10 टु द पावर अल्फा बाई 10। राइट साइडमा के बाँकी रह्यो 1 प्लस डब्लु बाई डब्लु नट टु द पावर 2n। त्यही भएर 1 प्लस डब्लु बाई डब्लु नट टु द पावर 2n। त्यसपछि अब 1 लाई राइट साइडमा लग, 1 लाई राइट साइडमा लग्यो भने अब त्यो यहाँ सो गरेको छैन, सिम्पल म्याथमेटिक्सहरुमा डाइरेक्ट गरिदिएको छु। तिमीहरु त 1 बाई 1 पहिलो चोटि गर्ने। अब यहाँनिर रिड गर्दैछु 1 लाई राइट साइडमा लग, 10 टु द पावर अल्फा बाई 10 माइनस 1 हुन्छ। लेफ्टतिर कति बाँकी रह्यो डब्लु बाई डब्लु नट को पावर 2n हो। त्यसपछि पावर 2n लाई राइट साइडमा लग, राइट साइडमा कति पावर हुन्छ 1 बाई 2n। त्यसपछि डब्लु बाई डब्लु नट लाई उल्टाइदियो भने लेफ्टतिर जुन माथि थियो त्यो तल जान्छ। त्यसपछि क्रस मल्टिप्लाई गर डब्लु राइट साइडमा जान्छ, फाइनल भ्यालु आउँछ डब्लु डिभाइडेड बाई 10 टु द पावर अल्फा बाई 10 माइनस 1 को पावर 1 बाई 2n। ल भन्नु यो स्टेप बुझ्यो कसरी आयो? यस सर। घरमा गर्ने है, 2 लाइन स्किप गरेको छ, भेरी सिम्पल छ, गरेपछि क्लियर हुन्छ। ल डब्लु नट को भ्यालु यति आयो, यति है इक्वेसन नम्बर 5। अब फेरि अर्को कुरा सम्झिने, अर्को कुराको लागि फिगर हेर, पहिलो फिगर इम्पोर्टेन्ट थियो त्यही। अल्फा को भ्यालु अल्फा मैक्स भयो भने डब्लु को भ्यालु डब्लु पी हुन्छ। यहाँनिर अल्फा को भ्यालु अल्फा मिन भयो भने डब्लु को भ्यालु डब्लु एस हुन्छ। यही कुरा यहाँनिर सब्स्टिट्युट गर्दैछु। यो इक्वेसनमा डब्लु को ठाउँमा डब्लु पी राख्यो भने अल्फा को ठाउँमा अल्फा मैक्स राख्नुपर्छ। यो डब्लु को ठाउँमा डब्लु एस राख्यो भने अल्फा को ठाउँमा अल्फा मिन राख्नुपर्छ। त्यहीबाट यो दुईटा इक्वेसन लेखे। डब्लु नट इक्वल टु डब्लु को ठाउँमा डब्लु पी राखे, अल्फा को ठाउँमा अल्फा मैक्स राखे। यही इक्वेसनमा डब्लु को ठाउँमा डब्लु एस राख्दाखेरि अल्फा को ठाउँमा अल्फा मिन राखे। अब इक्वेसन नम्बर 6 र 7 दुईटैको लेफ्टतिर डब्लु नट छ, त्यही भएर दुईटै इक्वल छ। त्यही भएर 6 र 7 को राइट साइड र लेफ्ट साइडलाई इक्वेट गर, यहाँनिर इक्वेट गरेको छु। डब्लु एस बाई समथिङ डिभाइडेड बाई डब्लु पी बाई समथिङ। अब यसमा तिमीहरूले घरमा क्रस मल्टिप्लिकेसन गर्ने है, क्रस मल्टिप्लिकेसन गर्ने र n को टर्मलाई लेफ्टतिर राखेर बाँकी जम्मै टर्मलाई राइटतिर लग्यो भने यो आइपुग्छ। सिम्पल क्याल्कुलेसन हो। n लाई लेफ्टतिर राख, बाँकी जम्मैलाई राइटतिर लग। राइटतिर के एक्सप्रेसन आउँछ त्यसलाई रिड गर्दैछु। लग 10 अल्फा मिन डिभाइडेड बाई 10 माइनस 1, यो माइनस 1 पावरमा छैन है, हेर तल छ, माइनस लग 10 टु द पावर अल्फा मैक्स बाई 10 माइनस 1, फेरि हेर यो पावरमा माइनस 1 छैन तल छ, होल डिभाइडेड बाई 2 log WS by WP. This is the final formula for order of Butterworth bypass filter. अब यो फर्मुलाको डेरिभेसन क्लियर भयो? अब यो फर्मुलाको डेरिभेसन पनि गर्ने, सोध्छ एक्जाममा, फर्मुला घोक्ने पनि। न्युमेरिकलको बेला डेरिभेसन गर्न थाल्यो भने त बेकारमा टाइम लस हुन्छ। तर फर्मुला घोकेर डाइरेक्ट युज